नेपालको अडानभन्दा पनि जलवायुजन्य जोखिम, जलवायुजन्य हानि नोक्सानी बढ्यो। जलवायुजन्य हानि नोक्सानी बढिसकेपछि यसमा चाहिँ लगानी आवश्यक हुन्छ। 2030 सम्म 43%ले हामीले यो कार्बन उत्सर्जनलाई कटौती गर्न सकेनौँ भने यो शताब्दीको अन्तसम्म 1.5 डिग्री जुन तापक्रम विश्व तापक्रम राख्ने भन्ने कुरा छ त्यो सम्भव छैन। त्यो एकदमै सेक्टर वाइज परेको इन्टरसेक्सनालिटीमा परेको जुन असर छ त्यो असरलाई पनि हामीले छुट्टै तरिकाले हेर्नुपर्छ। महिलाको मुद्दा महिलाकै लेन्सबाट हेर्नुपर्छ, बालबालिकाको बालबालिकाकै लेन्सबाट हेर्नुपर्छ र आदिवासी जनजातिको मुद्दालाई पनि उहाँहरूकै चाहिँ समस्याको हिसाबले जे समस्या उहाँले भोगिराख्नु भएको छ त्यो समस्या समाधान गर्ने तर्फबाट हेर्नुपर्छ भन्ने एउटा उद्देश्यबाट आएको हुनाले हामीले यो एजेन्डा पनि नेपालले छुट्टै रूपमा राखेको हो। हामीले अरू देशको भन्दा अलिकता फरक काम गरेको के छ भने हामीले जलवायु नीति बनाएका छौँ 2019। त्यसका हामीले एरिया पनि त्यसका कार्यक्षेत्र पनि छुट्याएका छौँ र हाम्रो जलवायु अनुकूलन योजना पनि बनिसकेको छ। अरू धेरै देशहरूले नबनाएको अवस्थामा हामीले बनाएका छौँ र 7-8 देशको चाहिँ सब्मिसन मात्रै भएको छ, धेरैको पनि भएको छैन। अहिलेसम्मका यो जलवायु सम्मेलनभन्दा यसपालिको सम्मेलन चाहिँ अलिकता फरक छ। 2015मा जब पेरिस एग्रिमेन्ट भयो, पेरिस एग्रिमेन्टभन्दा पछाडिको अवस्थामा के प्रगति भयो त? यो जलवायु परिवर्तनलाई कम गर्नको लागि, यसका प्रभावलाई घटाउनको लागि चाहिँ हामीले विश्वव्यापी रूपमा के गर्यौँ? हामी 2030 सम्ममा चाहिँ यो कार्बन उत्सर्जनलाई चाहिँ 43%ले घटाउन सक्छौँ कि सक्दैनौँ भन्ने पाटो एउटा छ। त्यसपछि अब जलवायु वित्तको अर्को पाटोमा 2010मा कमिट गरेको 2020 देखि अब लगभग 100 अरब बराबरको जलवायु वित्त डेभलपिङ कन्ट्रीमा, विकासोन्मुख देशमा जुन परिचालन गर्ने भनेर चाहिँ कमिट भएको थियो, त्यो कमिट भएको सन्दर्भमा पनि यसपालि हामी कहाँ पुग्यौँ? 2020मा लगभग 80 अरब बराबरको चाहिँ परिचालन भयो भन्ने छ र 2021मा आउँदाखेरि चाहिँ लगभग 90 अरब बराबरको चाहिँ परिचालन भयो भन्ने छ। तर त्यो परिचालन पनि अलिक क्वान्टिफाइड र एकदम एउटा भनौँ न स्पेसिफाइड एरियामा भयो कि भएन भन्ने हिसाबले चाहिँ त्यसको पनि लेखाजोखा गर्नुपर्ने अवस्था छ। भनेपछि अबको दिनमा यो अबको 2 वर्षमा भनौँ न 2025 सम्म 2025 सम्मको अवस्थामा हामी चाहिँ जलवायु वित्तलाई कसरी परिचालन गर्छौँ र 2030 सम्मको लक्ष्य प्राप्तिको लागि हामी के गर्छौँ भन्ने सन्दर्भमा पनि अर्को छ। भनेपछि समग्रमा तेस्रो मुद्दा भनेको चाहिँ अब हानि नोक्सानीको मुद्दा हो। जुन अब इजिप्टमा भएको COP27मा जुन निर्णय भयो त्यो निर्णय भनेको हानि नोक्सानीसँग सम्बन्धित एउटा कोष खडा गर्ने भन्ने भयो। त्यो कोष चाहिँ अब कहाँ राख्ने, त्यो कोषको घर कहाँ हुने, त्यो कोषमा कति लगानी कसले गर्ने भन्ने सन्दर्भमा र अहिलेको अब त्यसको तुरुन्तै त्यसको स्ट्रक्चर, त्यसको खाका कस्तो हुने भनेर पनि यसपालि त्यसमा पनि छलफल हुँदैछ। नेपालले राख्ने प्रमुख मुद्दाहरूमा पहिलो मुद्दा चाहिँ पर्वतीय हिमाल र पर्वतीय क्षेत्रको मुद्दा र पर्वतीय क्षमता अभिवृद्धिको मुद्दा नम्बर 1। दोस्रो मुद्दा भनेको हानि नोक्सानीको मुद्दा 2। तेस्रो मुद्दा भनेको जलवायु अनुकूलनको लक्ष्य निर्धारण गर्ने मुद्दा। चौथो मुद्दा भनेको जलवायु जन्य जुन अब यो खास गरेर चाहिँ कार्बन उत्सर्जन न्यूनीकरण गर्ने मुद्दा र पाँचौँ मुद्दा भनेको जलवायुजन्य बसाइसरार र कार्बन व्यापारको मुद्दा र छैटौँ मुद्दा भनेको लैङ्गिक समावेशिता र यो आदिवासी जनजातिको मा परेको प्रभावको मुद्दा। यी 6वटा मुद्दा चाहिँ बेसिकली नेपालले चाहिँ यसैको आधारमा सेरोफेरोमा रहेर चाहिँ आफ्नो कुरा राख्दैछ। पर्वतीय क्षेत्रको मुद्दा भनेको अब हामीलाई चाहिँ के हो भने जलवायु परिवर्तनको असर चाहिँ हिमाल र पर्वतमा परेको छ। हिमाल र पर्वतमा परेको अर्थ के हो भनेपछि हिमाली क्षेत्रको एउटा पारिस्थितिकीय प्रणालीमा हाम्रो इकोसिस्टममा पनि यसको असर परेको छ। दोस्रो हिमालको हिउँ पग्लिने कुरा, हिमताल विस्फोट हुने कुरा र त्यसले चाहिँ तल्लो तटीय क्षेत्रका जनतालाई चाहिँ पार्ने प्रभावको कुरा। अनि यसैमा चाहिँ हामीले जोड्ने हो भनेपछि हिमालयको जुन हाम्रो यो पर्यावरणको कुरा छ, इको टुरिज्मको कुरा छ। हिमाल देखेर नेपाल आउने हुन् नि मान्छेहरू, हिमाल देखेर नेपाल आउने र हिमालमाथि हिउँ पग्लियो र हिमाल नै प्रुफ भयो भनेपछि हामीलाई चाहिँ त्यसको ठुलो अर्थतन्त्रमा धक्का लाग्छ। त्यो हुनाले हिमाल बचाऊ भन्ने मुद्दा हाम्रो प्रमुख मुद्दा हो र यो हाम्रो मात्रै नभएर पर्वतीय जति देशहरू छन् ती सबै पर्वतीय देशको मुद्दा पनि हो।
यो अब यसले के जोडिन्छ भनेपछि हिमालय माथिल्लो पर्वतीय क्षेत्रको चाहिँ संस्कृतिसँग जोडिन्छ, पर्वतीय क्षेत्रको चाहिँ अब हाम्रो पर्यटनसँग जोडिन्छ, पर्यटन यो पर्वतीय क्षेत्रको चाहिँ बसाइसराइसँग जोडिन्छ। अहिले हामी धेरै जसो कुरा गर्दाखेरि चाहिँ अब लिमी हुम्लाको चाहिँ लिमी भ्यालीबाट चाहिँ धेरै मान्छे बसाइसराई गरेर चाहिँ तल आएको र त्यहाँ चाहिँ अब भनौँ न त्यहाँको एउटा गुम्बाको व्यवस्थापन गर्नुको लागि पनि मान्छे नभएको अवस्था चाहिँ यहाँहरूले नि गरेको एउटा अध्ययनबाट देखिन्छ। भनेपछि यस्तो खालको अवस्था पर्वतीय क्षेत्रमा छ र त्यसलाई कसरी बचाउने भन्ने ठुलो एउटा क्रिटिकल अवस्था पनि नेपालले भोगेको हुनाले यो मुद्दालाई चाहिँ हामी विभिन्न तहमा एउटा चाहिँ अब नेतृत्व तहमा एउटा चाहिँ भनौँ हाई सेक्रेटरी लेभलमा हुने चाहिँ जुन कन्भर्सेसन हुन्छ, जुन छलफल हुन्छ त्यसमा र नेगोसिएसनकै बिचमा पनि जहाँ जहाँ यो मुद्दा जोडिन्छ त्यहाँ यो मुद्दा उठ्छ। एउटा नेगोसिएसनमा पनि उठ्छ, अर्को हाम्रो पेभिलियनका इभेन्टहरूमा उठ्छ र अरू चाहिँ जुन साइड इभेन्टहरू हुन्छन् र उच्च तहका चाहिँ डायलगहरू हुन्छन् जसमा चाहिँ हाम्रो नेतृत्वले बोल्छ, हाम्रो निर्णयकर्ताले बोल्नुहुन्छ, त्यहाँ पनि यो मुद्दा उठ्छ। ठ्याक्कै हामीले चाहिँ यो ग्लासगोमा कोप 26देखि यो मुद्दा उठ्यो। यस्तो हुनुपर्छ, जलवायुजन्य हानि नोक्सानी बढेको छ र जलवायुजन्य हानि नोक्सानलाई हामीले सम्बोधन गरेनौँ भने धेरैजसो चाहिँ विकासोन्मुख देशहरूमा यसको प्रभाव पर्छ भनेर चाहिँ यो मुद्दा उठ्यो। र COP 27 इजिप्टमा भएको सम्मेलनमा अन्तर्राष्ट्रिय रूपमा जलवायु वित्त एउटा जलवायु हानि नोक्सानीको चाहिँ कोष स्थापना गर्ने भन्ने कुरा निर्णय भयो र अहिले आएर यो निर्णय त भयो, अब यो कोष कहाँ बन्छ, कहाँ बस्छ र यसको चाहिँ स्ट्रक्चर कस्तो हुन्छ भनेर एक खालको यसका सन्दर्भमा हालै पनि एक खालको चाहिँ विश्लेषण भएको छ र 26 सदस्यीय जुन एउटा कमिटी बनेको छ ट्रान्जिसनल कमिटी, त्यो ट्रान्जिसनल कमिटीले चाहिँ यसको मोडालिटी चाहिँ तय गरेको छ र मोडालिटी तय गर्दाखेरि पनि यसको अहिलेसम्मको प्रस्तावित अवस्थामा विश्व ब्याङ्कले यसलाई चाहिँ एउटा आफ्नो अङ्गको रूपमा राख्ने र 4 वर्षसम्म विश्व ब्याङ्कबाट यो परिचालित हुने र त्यसपछि चाहिँ त्यहाँबाट पैसाको भनौँ न परिचालित डेभलपमेन्ट कन्ट्रीमा जहाँ यसको चाहिँ आवश्यकता छ त्यहाँ परिचालन गर्ने भन्ने सन्दर्भमा मोटामोटी कुरा भएको छ। तर यसको चाहिँ बाँकी विस्तृत निर्णय, विस्तृत नेगोसिएसन यसपालि चाहिँ हुनेछ र त्यसपछि चाहिँ जलवायुजन्य हानि नोक्सानीको कोषको परिचालनका सन्दर्भमा चाहिँ अर्को कोपसम्म चाहिँ सायद यसले नयाँ रूप लिने र परिचालन हुने सम्भावना पनि आशा गरिएको छ। अब अनुकूलनको सन्दर्भमा अब विश्वव्यापी अनुकूलनको लक्ष्य निर्धारण गर्ने विश्वव्यापी जुन एउटा अहिले ग्लोबल गोल अन एडाप्टेसन भन्छ जुन त्यो छ, त्यो लक्ष्यमा नेपालले आफ्ना केही लक्ष्य तय गरेको छ। राष्ट्रिय अनुकूलन योजना बनाएको छ र केही दिन अगाडि मात्रै प्रधानमन्त्रीज्यूले त्यो राष्ट्रिय अनुकूलन योजनाको अनावरण पनि गर्नुभयो र त्यो अनावरण गर्दाखेरि हामीले 8वटा क्षेत्रहरू हामीले निर्धारण गरेका छौँ। विश्वले अरू ठाउँमा यो जलवायु अनुकूलनको लक्ष्य निर्धारण गर्दाखेरि हामीले त्यसमा हाम्रो जलवायु परिवर्तनले असर गरेका क्षेत्रहरू यो हुन्। जलको क्षेत्र अर्थात् चाहिँ जङ्गलको क्षेत्र, और भनौँ न हाम्रो पर्यावरणको क्षेत्र, त्यसपछि अब ऊर्जाको क्षेत्र, यी सबै क्षेत्रमा चाहिँ कृषिको क्षेत्र, यसमा चाहिँ जलवायु परिवर्तनको असर छ र यी क्षेत्रमा चाहिँ भएका असरलाई चाहिँ हामीले समयमै सम्बोधन गरेनौँ भने यसले चाहिँ होल अर्थतन्त्रमा असर गर्छ। त्यो नै अर्थतन्त्रमा असर पर्न नदिनको लागि जसरी हामीले लामो समयको 2021 देखि 2050सम्मको चाहिँ अनुकूलन योजना नेपाल सरकारले बाहिर ल्याएको छ, त्यो योजनालाई कार्यान्वयन गर्नको लागि चाहिँ 47 बिलियन अमेरिकी डलर बराबरको जुन लागत लाग्छ भनेर पनि हामीले एस्टिमेट गरेका छौँ। यो एस्टिमेट र हामीले सबमिट गरेको चाहिँ जुन अनुकूलन योजना छ संयुक्त राष्ट्रसङ्घको महासन्धिमा, त्यसले चाहिँ विश्व अनुकूलनको लक्ष्य प्राप्तिको लागि र त्यो फ्रेमवर्क कस्तो बन्छ भन्नलाई पनि यसले सहयोग गर्छ। र त्यसपछि त्यो लक्ष्य निर्धारण भइसकेपछि कृषिको क्षेत्रमा कति लगानी नेपालमा आवश्यक छ त्यो अनुसारको लगानी आउने भयो र अनि त्यसपछि जलको क्षेत्रमा, पानीको क्षेत्रमा चाहिँ कस्तो खालको लगानी आवश्यक छ भनेर त्यस्तो लगानी आउने भयो र त्यस्तै स्वास्थ्यको क्षेत्रमा कस्तो लगानी आवश्यक छ भनेर स्वास्थ्यको क्षेत्रमा आउने भयो। र यसपालिको कोप 28 को एउटा विशेषता के हो भनेपछि जलवायुलाई स्वास्थ्यसँग जोडेर व्यापक छलफल हुँदैछ भनेपछि त्यो पनि एउटा इमर्जिङ इस्युको रूपमा आइराखेको हुनाले पनि यसपालिको कोप अरू कोपको भन्दा फरक पनि छ। नेपालको अडानभन्दा पनि जलवायुजन्य जोखिम, जलवायुजन्य हानि नोक्सानी बढ्यो। जलवायुजन्य हानि नोक्सानी बढिसकेपछि यसमा चाहिँ लगानी आवश्यक हुन्छ
भनेपछि बसाइसराई गर्नको लागि कुनै एउटा बसाइलाई अर्को ठाउँमा सार्नको लागि त ठुलो लगानी आवश्यक हुन्छ नि त। त्यो लगानीलाई चाहिँ कसरी के अरे उठाउने, त्यो लगानीको चाहिँ कम्पेन्सेसन कसले दिने, कि नेपालले आफै त्यत्रो लगानी गर्न सक्दैन। जस्तो हाम्रो उदाहरणको लागि भनौँ, सिन्धुपाल्चोक जिल्ला नेपालको सबैभन्दा बढी पहिरोको हिसाबले जोखिममा रहेको छ र कतिपय बस्तीहरूलाई त्यहाँबाट सार्नुपर्छ भनेर चाहिँ पहिला नै भनिसकेको अवस्था छ। तर बसाइ सर्नुको लागि चाहिँ त्यहाँको संस्कृति, त्यहाँको रहनसहन, त्यहाँको आफ्नो भनौँ न फिलिङ, त्यो सबैलाई सार्नुपर्ने हुन्छ नि त। त्यो त्यति सजिलो काम छैन। त्यसको लागि ठुलो लगानी आवश्यक पर्ने हुनाले पनि यो जलवायु वित्तसँग पनि जोडिएको विषय भयो होइन, जलवायु बसाइ सराईको मुद्दा। अनि त्यसपछि हामीले जलवायु वित्तको कुरा गर्दाखेरि चाहिँ हानि नोक्सानीसँग पनि यो मुद्दा जोडिएको अवस्था हुने भयो। भनेपछि त्यो समग्रतामा हामीले एउटै एङ्गलबाट, एउटै कोणबाट मात्रै जलवायु वित्तको परिचालन नभएर मल्टिपल यो प्रभावको आधारमा जलवायु वित्तको परिचालन हुनुपर्छ भन्ने हिसाबले पनि यो मुद्दा चाहिँ उठ्छ भन्ने हो। ग्लोबल स्टकटेक भनेर जुन 2015मा पेरिस सम्झौता भइसकेपछि अहिलेसम्म आइपुग्दासम्म हामीले के गर्यौँ कार्बन उत्सर्जन न्यूनीकरणको लागि भनेर त्यसको लेखाजोखा भएको छ। त्यो लेखाजोखाको सन्दर्भमा अब क्याटेगोरिकली छलफल हुन्छ। त्यसलाई हामी चाहिँ कसरी कार्यान्वयनमा लैजान्छौँ भन्ने हिसाबले के त्यो हुनाले हाम्रो मुद्दा कार्बन उत्सर्जन न्यूनीकरणको हिसाबले हुनुपर्छ, हामी गर्छौँ भन्ने नभएर धनी देशहरूले, G20 का देशहरूले चाहिँ आफूले कमिट गरेको, आफूले वाचा गरेको एनडिसीमा नेसनली डिटर्मिनेन्ट कन्ट्रिब्युसन भनेर जुन उहाँको प्रतिबद्धता छ, त्यो प्रतिबद्धता अनुसार चाहिँ कति काम भएको छ र आगामी चाहिँ 7 वर्षभित्रमा 2030सम्ममा उहाँहरूको कस्तो खालको कमिटमेन्ट हुन्छ र 2030सम्ममा 43%ले यो उत्सर्जन कटौती हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा सबभन्दा बढी बहस हुने यसपालि देखिएको छ। 2030सम्म 43%ले हामीले यो कार्बन उत्सर्जनलाई कटौती गर्न सकेनौँ भने यो शताब्दीको अन्तसम्म 1.5 डिग्री जुन तापक्रम, विश्व तापक्रम राख्ने भन्ने कुरा छ, त्यो सम्भव छैन। त्यो सम्भव नहुनुको अर्थ के हो भनेपछि त्यसपछि जलवायु परिवर्तनको असरहरू बढ्नु हो। त्यो हुनाले बढ्यो भनेपछि त हाम्रो हिमालमा यसको असर हुन्छ, हाम्रो बसाइसराईमा यसको असर हुन्छ, हाम्रो चाहिँ महिलामा, बालबालिकामा, वृद्धमा देखि लिएर हाम्रो होल इकोसिस्टममा, कृषि प्रणालीमा, पानी प्रणालीमा असर हुन्छ भनेर यो समग्रतालाई हेरेर हामीले यस्तो खालको तपाईँहरूको जुन कमिटमेन्ट गर्नुभएको छ, कमिटमेन्टलाई चाहिँ एक्सनमा उतार्नुहोस्। कमिटमेन्ट मात्रै गरेर भएन, प्रतिबद्धता मात्रै गरेर भएन, यसलाई कार्यान्वयनमा लैजानुहोस् भन्ने हिसाबले नै यसपालिको चाहिँ कप नै के हो भनेपछि युनाइट, एक्ट एन्ड डेलिभर, यो 3टा कुरालाई राखेर चाहिँ कप हुँदैछ र जे हामीले चाहिँ लक्ष्य निर्धारण गरेका छौँ त्यसलाई कार्यान्वयनमा लैजाउँ। यति कुरा भएको हुनाले नै यो न्यूनीकरणको मुद्दाले बढी स्पेस पाउने भनेको। त्यो एकै ठाउँमा राखेको त्यो के कस्तो भने कुनै मुद्दालाई चाहिँ स्पेसिफिक रूपमा उठाइएन भने त्यो मुद्दा चाहिँ जस्तो जलवायु परिवर्तनमा अनुकूलनमा पनि युवा र महिला जनजातिको मुद्दा हुने भयो, न्यूनीकरणमा पनि उहाँहरूको मुद्दा हुने भयो, हानि नोक्सानीमा पनि उहाँहरूको मुद्दा हुने भयो। भने समग्रतामा यसलाई चाहिँ राख्दाखेरि जलवायु परिवर्तनको सबभन्दा ठुलो असर कुन क्षेत्रमा परेको छ? बालबालिकामा परेको छ, महिलामा परेको छ, वृद्धमा परेको छ। भनेपछि त्यो क्षेत्रलाई हामीले चाहिँ कसरी एड्रेस गर्ने भनेर यसलाई चाहिँ स्पेसिफिक रूपमा नै डिफाइन गर्नुपर्छ भनेर कपको आयोजक संस्थाले पनि यसलाई, आयोजक देशले पनि यसलाई स्पेसिफिक राख्नुपर्छ भनेर चाहिँ ल्याएको मुद्दा भयो। त्यो एकदमै सेक्टर वाइज परेको, इन्टरसेक्सनालिटीमा परेको जुन असर छ त्यो असरलाई पनि हामीले छुट्टै तरिकाले हेर्नुपर्छ। महिलाको मुद्दा महिलाकै लेन्सबाट हेर्नुपर्छ, बालबालिकाको बालबालिकाकै लेन्सबाट हेर्नुपर्छ र आदिवासी जनजातिको मुद्दालाई पनि उहाँहरूकै चाहिँ समस्याको हिसाबले जे समस्या उहाँले भोगिराख्नु भएको छ त्यो समस्या समाधान गर्ने तर्फबाट हेर्नुपर्छ भन्ने एउटा उद्देश्यबाट आएको हुनाले हामीले यो एजेन्डा पनि नेपालले छुट्टै रूपमा राखेको हो। तर यो एजेन्डा छुट्टै राख्नुको अर्थ यो अरू ठाउँमा जोडिँदैन भन्ने होइन, यो सबैतिर जोडिन्छ। अब यसमा 2टा कुरा छ। एउटा चाहिँ जलवायु वित्त भनेको मैले अघि भने 2010मा धनी राष्ट्रले 2020 देखि लगभग 100 अरब बराबर अमेरिकी डलर बराबरको लगानी डेभलपिङ कन्ट्रीमा अर्थात् चाहिँ हाम्रो विकासोन्मुख देशमा गर्छ भनेर भनेको। त्यो भन्दाखेरि अब त्यसको सुरुवात 2020 देखि भयो, तर सुरुवातकै अवस्थामा चाहिँ त्यो 100 जुन अरब लगानी भन्ने छ त्यो भएन।
लगभग 80 अरब बराबरको लगानी भयो भन्ने भनिएको छ। तैपनि त्यसको क्वान्टिफाइड एकदमै फाइनल भएर यति नै हो भन्ने डेटा तथ्याङ्क भेटिँदैन, त्यसको हाराहारीमा छ भन्ने हो। र 2022 को हेर्ने हो भनेपछि लगभग 89 अरब बराबरको लगानी डेभलपिङ कन्ट्रीमा जलवायुको क्षेत्रमा भएको छ भनेर भनिएको छ। र यस वर्षमा यो वर्षको COP28 मा खास गरेर अब हामीले जुन एक्ट र डेलिभरको कुरा गरेका छौँ त्यसलाई कार्यान्वयनमा लैजाने भन्ने हिसाबले 100 अरब पुर्याउने भनेपछि यसपालि 100 अरब भएको घोषणा हुने सम्भावना धेरै छ। त्यो हुनाले अब नेपालले यसबाट कसरी फाइदा उठाउँछ भन्ने सन्दर्भमा हामीले अरू देशको भन्दा अलिकता फरक काम गरेको के छ भने हामीले जलवायु नीति बनाएका छौँ 2019। त्यसका हामीले एरिया पनि त्यसका कार्यक्षेत्र पनि छुट्याएका छौँ र हाम्रो जलवायु अनुकूलन योजना पनि बनिसकेको छ। अरू धेरै देशहरूले नबनाएको अवस्थामा हामीले बनाएका छौँ र 7-8 देशको चाहिँ सबमिसन मात्रै भएको छ, धेरैको पनि भएको छैन। र त्यसपछि एनडिसी पनि हामीले रिभाइज गरेर 2016 को 5 वर्षमा रिभाइज हुनुपर्ने त्यसलाई पुनरावलोकन गरेर 2021 मा सब्मिट भएको छ र त्यसको अब कार्यान्वयन कसरी हुन्छ भन्ने त्यसको खाका पनि नेपालले तयार गरिसकेको हुनाले हामी यो जलवायु वित्तको सन्दर्भमा हाम्रो यति इस्टिमेट छ, यति लगानी हामीलाई आवश्यक छ भन्ने कुरा हामीसँग क्वान्टिफाइड भएर आइसकेको अवस्थामा हामीलाई चाहियो र यो जलवायुको अब विश्वव्यापी अनुकूलनको विश्वव्यापी लक्ष्यसँग पनि जोडिन्छ जलवायु वित्तको कुराहरू। र अनुकूलनको लागि 2025 सम्म अहिलेको गरेको कमिटमेन्ट जुन छ धनीदेशहरूले त्यसलाई डबल गर्ने कुरासँग पनि यो जोडिन्छ। भनेपछि हामी जलवायु वित्तको लागि हामी तयार छौँ, जलवायु वित्त परिचालन गर्नको लागि नेपाल सक्षम छ। त्यसैले जलवायु वित्त अन्य विभिन्न कारणले रोकिनुभन्दा यसलाई अब जियोपोलिटिकल कारणले चाहिँ यसलाई रोक्नुभन्दा जलवायु हानि नोक्सानी नेपालमा छ र नेपाल जस्तै देशहरूमा यो मोबिलाइज हुनुपर्छ भनेर युनाइट भएर हामी त्यहाँ कुरा राख्ने, नेपालले एक्लै राख्ने भन्दा पनि हाम्रो अलायन्स विभिन्न अलायन्सका माध्यमबाट हामीले त्यहाँ कुरा राख्ने हुनाले यो मुद्दा चाहिँ फेरि अर्को महत्त्वपूर्ण मुद्दाको रूपमा छ। अन्ततगत के हो भनेपछि जलवायुको असर कम गर्नको लागि लगानी आवश्यक हुन्छ। लगानीको लागि चाहिँ हाम्रो नेपालको आफ्नो पुँजीले मात्रै पुग्दैन। त्यो हुनाले विश्वव्यापी पुँजी जुन हाम्रो न्यायिकको हिसाबले हामीले चाहिँ मागेर होइन कि यो जलवायु न्यायको हिसाबले यसमा 80% कार्बन उत्सर्जन धनी देशबाट हुन्छ, हामीले गरेका छैन। हाम्रो उत्सर्जन 1% भन्दा कम छ विश्वको चाहिँ तुलनामा। भनेपछि हामी चाहिँ अब हाम्रो वन 45% वनले धेरै कार्बन चाहिँ शोषण गर्ने काम पनि गरेको छ। भनेको कार्बनलाई चाहिँ सोच्ने काम गरेको छ भनौँ कार्बन सिक्वेस्ट्रेसनमा हाम्रो वनले ठुलो भूमिका गरेको छ। भनेपछि त्यो नेट इमिसनमा त्यसले पनि भूमिका खेल्छ। भनेपछि हामीले वनको व्यवस्थापन राम्रो गरेका छौँ। वनको व्यवस्थापन राम्रो गर्नुको अर्थ पानीको व्यवस्थापन हामी गर्दैछौँ भने जलवायु अनुकूलन उन्मुख भएर नेपालले काम गर्दैछ। तर पनि जे हामीले योजना गरेका छौँ 47 अरब बराबर अमेरिकी डलर बराबरको जुन लगानी नेपाललाई आवश्यक छ आफ्नो उत्थानशील समाज बनाउनको लागि, उत्थानशील हाम्रो पारिस्थितिकीय प्रणाली बनाउनको लागि, वन सम्पदादेखि लिएर सबै क्षेत्रमा हामीले काम गर्नको लागि हामीलाई बजेट आवश्यक छ। र त्यो बजेट चाहिँ धनी देशहरूले जुन प्रतिबद्धता गरेका छन् त्यो प्रतिबद्धता अनुसार चाहिँ नेपालमा आउनुपर्छ भन्ने हाम्रो माग यो धेरै पहिलादेखि उठिराखेको। अब तर केही पनि भएको छैन भन्ने होइन, धेरै कुराहरू भएको छ। जस्तो जलवायु वित्तकै सन्दर्भमा हेर्ने हो भनेपछि ग्रिन क्लाइमेट फन्डको जुन स्थापना भयो जसबाट नै अब यो 100 अरब बराबरको लगानी यो डेभलपिङ कन्ट्रीमा जाने भन्ने कुरा भनिएको छ। त्यो यही कपको नेगोसिएसनबाटै उत्पन्न भएको एउटा निर्णय हो। जलवायुजन्य हानि नोक्सानीको कुरा जुन हाम्रो योभन्दा पहिला पनि उठेको छ, धेरै वर्षदेखि उठिराखेको थियो होइन, त्यो पनि यो विश्वव्यापी यो सम्मेलनबाटै हामीले छलफल हुँदै परिपक्व हुँदै यो खास गरेर इजिप्टको सामेल शेखमा भएको निर्णय हो। भनेपछि अब इन्टिग्रेसनकै कुरा गर्ने हो भने पनि जस्तो यसपालिको संयुक्त राष्ट्रसङ्घको महासचिवको नेपालको भ्रमण भयो, नेपालमा उहाँले चाहिँ जुन कुरा बोल्नुभयो, हाम्रो पर्वतीय हाम्रो चाहिँ भनौँ न सगरमाथाको बेस क्याम्पमा गएर नै उहाँले चाहिँ नेपालमा जलवायु परिवर्तनको असर छ र नेपाल चाहिँ जोखिममा छ भन्ने कुरा जसरी उजागर गर्नुभयो, यो उजागर हुने कुरा पनि यही चाहिँ विश्व जलवायु सम्मेलनमा छलफल हुँदा र विश्वका खास गरेर चाहिँ नेतृत्व तहबाट यो विषयलाई चाहिँ उजागर गरेको कारणले गर्दाखेरि यो अलिकता मूल प्रभावीकरण पनि हुँदैछ। त्यसले गर्दाखेरि चाहिँ केही नभएको होइन, धेरै कुरा भएको छ। तर जति हुनुपर्ने हो अब त्यसमा अब 20मा केही बाधा व्यवधान भएको पनि देखिन्छ। जस्तो जलवायु वित्तको परिचालनको सन्दर्भमा मैले भने त्यो जति परिचालन हुनुपर्ने त्यो तरिकाले परिचालन नभएको अवस्था छ। अब जियोपोलिटिक्सको हिसाबले कहिलेकाहीँ अब जुन खालको अब समस्या म त्यतातिर
गएन, त्यसले फेरि अन्यथा अर्थ लाग्छ। तर कहिलेकाहीँ जियो पोलिटिक्सले गर्दाखेरि पनि यो एजेन्डा कहिले डाइभर्ट भएको, जलवायुको एजेन्डा डाइभर्ट भएको सन्दर्भ देखिन्छ होइन। त्यो च्यालेन्जका बिचमा त छ नै यो खास गरेर जलवायु परिवर्तनको चाहिँ मुद्दा। तर क्षमता वृद्धिको सन्दर्भमा हेर्ने हो भनेपछि अब डेभलपिङ कन्ट्रीको जे हामी त्यहाँ प्रतिनिधित्व गर्छौँ, जे कुरा हामीले चाहिँ बुझेका छौँ, जे कुरा तपाईँहरूसँग हामी बोल्दैछौँ, यो सबैको चाहिँ पनि एउटा योगदान चाहिँ यो विश्व जलवायु सम्मेलनबाट आएको छ भनेपछि क्षमता वृद्धिमा, जलवायुको वित्तको परिचालनमा, जलवायुको मूल प्रभावीकरणमा र जलवायुको मुद्दालाई चाहिँ विकासको चाहिँ जुन एउटा लक्ष्य हुन्छ त्यसमा पनि चाहिँ यो समावेशीकरण हुँदै आएको हुनाले यसलाई चाहिँ यो तरिकाले नै अहिलेसम्मको प्रगति भएको छ भनेर भन्न मिल्छ।